त्रयोदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगत्स्य मुनि। त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्ति गरी एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाए र देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। तिनै बालकले मेरो शत्रु तारकासुर दैत्यलाई मार्नेछन् अनि म अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नहुनाले शोक गर्दै उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्छ? कामदेव गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई अह्राए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूप भई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड साराकारको रक्षा कसले गर्ला? त्यसकारण तिमी त्यहाँ गई महादेवका हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। इन्द्रको वचन सुनि कामदेवले हवस भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गए र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुष टड्कार गरी काम बाण कानसम्म खैची श्री महादेवको मर्म ताकी प्रहार गरे। यो कुरा श्री महादेवले चाल पाउनु भयो र क्रुद्ध भई आँखा उघारी हेर्दा तीनवटै आँखाबाट अग्निको ज्वाला निस्क्यो र कामदेव तुरुन्त भस्म भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको नभई इन्द्रका आज्ञाले हजुरका हृदयमा कामबाण प्रहार भएको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्ता भने, दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणामा आएकालाई शरण लिई अभय वर दिने, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त गर्न सक्दैनन् भने म स्त्री जातिले के गरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नबनाउनुहोस्, मेरो स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यस बेला कृष्णको पुत्र प्रद्युम्न भई तिमी पति कामदेवले जन्म लिनेछन् अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवीले कहाँ जन्म लिन गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनु भएको र श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत दान जप तप यज्ञ गरी विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरी त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिई ऐरावत हात्तीमा चढी इन्द्रको रूप गरी सहस्रमुखको ढाँचामा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ्य पात्र लिई श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी, निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, पञ्चमहाभूत पनि तपाई, सत्व रज तम त्रिगुणा पनि तपाई, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदिशक्ति पनि तपाई, कालस्वरूप पनि तपाई हुनुहुन्छ। यस्तै तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए सरस्वती भइन् भक्तिदेव भए यिनले पनि नसकेको म कसरी सकौला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्रस्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो? आज्ञा होस्। पार्वतीको वचन सुनेर इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी भक्ति देवी म सन्तुष्ट भए। तिमीले श्री महादेव स्वामी पाऊ भनी जो व्रत गौ, तर यो राम्रो भएन। श्री महादेव कस्ता भने महानिर्गणी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथकण साथमा लिएका, बुढा गोरुमा चढेका,
दाहिना हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाँदै निलेर मधुर हिँड्ने फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने हुन्। तिमी जस्ती कोमल पद्म सुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्। बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप श्री महादेवबाट आज्ञा सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आएर तैले श्री महादेवको यस्तो निन्दा गरिस्। यो मैले सहन सकिन, अब म तँलाई श्राप दिन्छु। यति भनेर श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् भनी डराउँदै इन्द्ररूपी श्री महादेवले तत्काल आज्ञा गर्नुयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ। तिम्रो भक्तिदेखि म प्रसन्न भए। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योतिष रूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटी कोटी साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरे, तर हजुरको दर्शन पाइन। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ? पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भई पार्वतीलाई आज्ञा भयो, अब विवाह गर्न तिम्रा मातापिता मेनका र हिमाल पर्वत छेउ जाऊ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतीले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित भए। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नी स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौं, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनु भएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाएर लग्न दिनको विचार गरौं। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तीनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागि, ऋषिहरूले वेद पाठ गर्न लागि, अप्सरा गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री भई पार्वतीलाई कन्यादान दिनुको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हीरा मोती माणिक दिनुना रत्नले जडित गरेको गहना कपडा लगाउन दिई श्रृंगार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे र हिमालयले तिल कुश लिएर पार्वतीको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु, तपाईको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेव केही उत्तर दिन नसकी शिर निहुराएर बसिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेन र चुप लागिरहे। त्यस अवसरमा नारदो ऋषि आएर बीणा बजाउँदै देवस्तुति र गजुर नाचन लागे। त्यो देखेर नारदो ऋषिदेखि हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कुसमयमा बीणा बजाउँदै किन नाच्दछौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ। किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ, फेरि एक शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनु भएको छ, फेरि कहिले एक मात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो। त्यसकारण निराश्रय सबै देवताहरूलाई संकेत गर्न मैले बीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नादरूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। जस्ता आदि पुरुष जसका बाबु पनि छैनन् माता पनि छैनन् गोत्र पनि छैन, 33 कोटी देवताका पिता माता र 14 भुवनका सबै जीवितमाका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकौला? तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनुहोस्, सन्देह गर्नु हुँदैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भने, नारदले भनेको कुरा ठीक हो। त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वतीलाई श्री महादेवलाई कन्यादान दिए र पार्वतीले श्री महादेवका गलामा फूलको माला लगाइदिएर 3 पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्तो भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने
जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन् त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिए हामी आफ्ना आश्रममा जान्छौं। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रतकथाया पार्वती कन्यादान नाम त्रयोदश संवादे 13 श्री उमा महेश्वराभ्या नमः।